Dear students, you are welcome to this channel. SEE 2078 कंपल्सरी इंग्लिश को सोल्युसन में लिएर उपस्थित भएको छु। 2078 को SEE भए पनि 2079 वैशाख 9 गते यसको परीक्षा भएको छ। आज सोधिएको क्वेशन को म हल लिएर उपस्थित भएको छु। पहिलो प्रश्न छ, रीड द पोएम एंड डू द टास्क। रबर्ट फ्रोस्टले लेखेको द रोड नट टेकन कविता सोधिएको छ। राइटर हिडिरहेको हुन्छ, ऊ येलो वुड भएर हिडिरहेको हुन्छ। त्यहाँ दुईटा बाटो भेटाउँछ, एउटामा कम घाँस भएको र अर्कोमा बढी घाँस भएको। राइटरले मनमनै विचार गर्छ, जहाँ कम घाँस छ त्यसबाट धेरै मान्छे हिडेको हुनुपर्छ र जहाँ बढी घाँस छ त्यो बाटो कम मान्छे हिडेको हुनुपर्छ। र राइटरले मनमनै विचार गर्छ, जेनरल बाटो म हिड्दिनँ, जहाँबाट कम मान्छे हिड्छ त्यो बाटो म पछ्याउँछु र त्यही बाटो पछ्याएर ग्रासी पाथ अपनाउँछ र ऊ आफ्नो लाइफमा सक्सेस पनि हुन्छ। थीम यो रहेको छ, तर क्वेशन हेर्नुस्। द स्पीकर वाज ट्रेभलिङ थ्रू, हुन त यसले ग्रासी पाथ चुज गर्छ तर हिडिरहेको हुन्छ येलो वुड भएर, त्यसकारण द स्पीकर वाज ट्रेभलिङ थ्रू अ येलो वुड। बी नंबर छ, द स्पीकर स्टूड लङ अन द वे एज ही वाज इन अ डिलेमा। ऊ दोधारमा हुन्छ, दुईटा बाटो भेट्ने बित्तिकै ऊ डिलेमामा पर्छ, त त्यसकारण दोधारवाला एन्सर इन अ डिलेमा हुन्छ यहाँ। बी नंबर छ, हु डज बोथ रेफर टू। लेख्नु होला बोथ रेफर्स टू, डज भएकोले रेफरमा एस थप्नु होला। बोथ रेफर्स टू द टू वेज, दुईटा बाटोलाई बोथले रेफर गर्छ। हु कम्पोज्ड दिस पोएम। रबर्ट फ्रोस्ट कम्पोज्ड दिस पोएम। व्हिच रोड डिड द स्पीकर टेक। द स्पीकर टुक ग्रासी पाथ, घाँस धेरै घाँस भएको पाथ यसले चुज गर्छ। क्वेश्चन नंबर 2, रीड द पैसेज गिभन बिलो एंड डू द टास्क्स। यो पैसेज पढ्नु होला र यस सुरुमा क्वेश्चन छ कि एरेन्ज गर्नुहोस्। एरेन्ज गर्नु होला यसरी, पहिला बी नंबर को लेख्नु होला, द राइटर ट्राभल्ड एलोन। अनि त्यस पछाडि ए नंबर लेख्नु होला, द राइटर कन्टिन्यूड टू वाक। अनि ई नंबर, द राइटर फेल्ट इजी टू ब्रेथ। अनि त्यस पछाडि सी नंबर, द राइटर वाज नट स्योर टू द डाइरेक्सन दैट वाज सपोज टू फॉलो। अनि त्यस पछाडि डी नंबर, द राइटर वाज डाइरेक्टेड बाई पासर बाई। भन्नुको अर्थ पहिला बी, तब ए, तब ई, तब सी र अन्त्यमा डी हुन्छ। 2 नंबर को सेकेन्डमा छ, आन्सर द फलोइङ क्वेशन्स। क्वेशन को आन्सर दिनु छ। हाउ डिड द राइटर फिल एट द बिगिनिङ। सुरुमा राइटरलाई कस्तो अनुभूति भयो, त द राइटर फेल्ट एलोन एट द बिगिनिङ। एक्लोपन महसुस भयो, अन्जान ठाउँमा थियो, अकेलापन महसुस भयो। वेयर डिड ही इन्टर। ऊ कहाँ इन्टर गर्यो, कहाँ प्रवेश गर्यो, त ऊ ही इन्टर्ड द अंडरग्राउंड वर्ल्ड नियर पेयर्स नॉर्ड स्टेशन। पेयर्स नॉर्ड स्टेशन को अंडरग्राउंड बाटोमा ऊ इन्टर गर्यो। हाउ वाज द अंडरग्राउंड वे। कस्तो थियो त्यो अंडरग्राउंड वे। द अंडरग्राउंड वे वाज क्लाउस्ट्रोफोबिक थियो। अनि डी नंबरमा छ, वेयर वाज द राइटर गोइङ। द राइटर वाज गोइङ टू मुसी रोडिन। Which language do the French enjoy to speak? Most French, like the Chinese, they enjoy to speak in their mother tongue. यसरी लेख्नु होला। 3 नंबर को क्वेश्चन छ, भ्याकेन्सी सँग रिलेटेड छ। भ्याकेन्सी को रिलेटेड छ अनि फिल इन द ब्लैंक्स छ सुरुमा। ओन्ली नेप्लिज सिटिजन्स कैन अप्लाई फर द पोस्ट। अनि बी नंबर में एप्लीकेशन फॉर्म एंड TOR
आर अवेलेबल इन द भैकेंसी सेक्शन अफ वेबसाइट लेख्नु होला। सी नम्बरमा द एनाउन्स्ड पोस्ट इज फर एन इन्फर्मेसन अफिसर। इन्फर्मेसन अफिसरको लागि यो पोस्ट मागिएको छ। अनि सर्ट लिस्टेड क्यान्डिडेट्स विल बी कन्ट्याक्टेड फर द सिलेक्सन प्रोसेस। कन्ट्याक्टेड लेख्नु होला। अनि द लास्ट डेट अफ एप्लिकेसन सबमिसन इज 4 PM 15 मार्च 2022 लेख्नु होला। अनि त्यस पछाडि छ आन्सर द फलोइङ क्वेसन्स। इन विच फिल्ड इज द अर्गनाइजेसन वर्किङ? द अर्गनाइजेसन इज वर्किंग फॉर autonomy of NGOs, human rights, democratic governance, social justice and pro-poor development. Write any two inherent qualities that a candidate needs. एउटा नेप्लिज सिटिजन भइ नै हाल्यो। अनि डाइनामिक एन्ड रिजल्ट ओरिएन्टेड क्वालिफाइड लेखिदिनु होला। अनि व्हाट डज SAGON स्ट्यान्ड्स फर? SAGON को फुल फर्म स्ट्रेन्थेनिङ अकाउन्टेबिलिटी एन्ड गभर्नेन्स इन नेपाल। हाउ कैन वन गेट द एप्लिकेसन फर्म एन्ड द TOR? One can get the application form and TOR from the website. Where is the office of the organization located? यहाँ दिएको छ बुद्धनगर नयाँ बानेश्वर काठमाडौँ नेपाल। क्वेश्चन नंबर 4 छ read the following passages and do the tasks that follow. Write true for the true statements and false for the false one. The old farmer was living with his son in a village. ओल्ड फार्मर आफ्नो छोरासँग घरमा गाउँमा बस्थ्यो। ठीक छ यो। द सन गेभ अप हिज विक्ड लाइफ स्टाइल व्हेन द पुलिस एरेस्टेड हिम। यो फल्स रहेको छ। पुलिस कट हिम अप व्हाइल ही वाज प्लानिङ टु स्टील द रिच म्यान्स मनी। पुलिस कट हिम अप व्हाइल ही वाज प्लानिङ। प्लान गरिरहेको बेलामा क्याच गरेका छैन। यो फल्स स्टेटमेन्ट हो। जब त्यसले चोरी गरिसक्यो अनि मात्रै पुलिसले एरेस्ट गरेका छ। प्लान गरिरहेको बेलामा कट गरेका छैन। यो फल्स। सी नम्बर फल्स छ। द ओल्ड म्यान वाज टू वीक टू डिग द फिल्ड फर प्लान्टेसन। एकदम सही छ। बुढो थियो उसको बुवा। द सन हैड बरिड द मनी इन द फिल्ड बट द पुलिसमैन डिडन्ट फाइन्ड इट। होइन, मनी त गाडेकै थिएन त्यसमा। उसले त पुलिसहरू खनजोत गरोस् भनेर झुटो भनिदिएको थियो कि मैले पैसा गाडेको छु। त्यसकारण यो फल्स स्टेटमेन्ट हो। अनि बी नम्बर छ पुट द फलोइङ सेन्टेन्सेस इन द करेक्ट अर्डर टु मेक अ मिनिङफुल प्याराग्राफ बेस्ड अन द रिडिङ टेक्स्ट। रिडिङ टेक्स्टको आधारमा यसलाई करेक्ट फर्ममा राख्नु छ। यसको करेक्ट फर्म सी पहिला हुन्छ। एन ओल्ड फार्मर हैड अ सन हु अफेन स्टोल फ्रम अदर्स। अनि त्यस पछाडि ही स्टोल हेभी मनी फ्रम द रिच म्यान। अनि त्यस पछाडि बी द सन वाज सेन्ट टु प्रिजन फर वाट ही हैड डन। अनि त्यस पछाडि ए नम्बर द फार्मर वाज अनेबल टु डिग हिज फिल्ड फर प्लान्टेसन। अनि त्यस पछाडि डी नम्बर द सन मेड द पुलिसमैन डिग हिज फार्म। सी नम्बरमा छ आन्सर द फलोइङ क्वेसन्स। हाउ वाज द क्यारेक्टर अफ द फार्मर्स सन? फार्मरको छोराको क्यारेक्टर कस्तो थियो? ऊ चोर थियो। द फार्मर्स सन वाज अ थिप। बी नम्बर
What did the rich man do when he noticed that his money was missing? धनाढ्य व्यक्तिले के गर्यो जब उसले थाहा पायो कि मेरो पैसा हराइरहेको छ, उसले पुलिसलाई इन्भल्भ गर्यो। The rich man involved the police immediately when he noticed that his money was missing. C number, what was the farmer planning to do with his field? The farmer was planning to ground his field and want to plant cassava and yam. ऊ जोत्न चाहन्थ्यो र रोप्न चाहन्थ्यो त्यसमा। D number question छ, why did the son request his father not to dig the field? The son requested his father not to dig the field because he wanted the field should be dug by the policeman as his father was weak and old. उसको बुवा वीक र ओल्ड थियो, कमजोर थियो, बुढो पनि थियो। त्यसकारण छोराले आइडिया लगायो कि पुलिसहरूलाई नै यसो कन्फ्युजनमा पारेर उनीहरूसँग नै खेत खन्न लगाउनु पर्छ। अनि त्यस पछाडि छ, why was the farmer surprised at the end? जब फार्मरले हेर्यो कि पुलिसहरू उसको खेत खनिरहेको छ, कोही कोदालो बोकेको छ, कोही खन्ती बोकेको छ, अनि सरप्राइज भयो। The farmer was surprised at the end because he saw the officers and his team holding hoes and shovels digging his farm. 5 नम्बरमा छ, write a set of your school's rules and regulation to paste assignment on your classroom wall. यो त अब सबैको एन्सर डिफर हुन सक्छ, फरक हुन सक्छ। त्यसकारण यो रुल रेगुलेसन स्कुलमा पालना गर्नुपर्ने नियम कानुनहरू लेख्नुपर्ने छ। सबैको एन्सर डिफर हुन्छ, लेख्नु होला यो। राइट अ रिडेबल स्टोरी, एउटा स्टोरी बनाउनु छ। यहाँ पनि सबैको आन्सर डिफर हुन सक्छ, तर यहीँको कहीँ एन्ड राख्नु होला, कहीं वाज राख्नु होला र सबै प्याराग्राफहरूलाई जोड्नु होला। राइट अ डायलग बिट्विन टू फ्रेन्ड्स हु आर प्लानिङ फर एन एजुकेसनल टुर। एजुकेसनल टुरको प्लान गर्दैछन् दुई साथीहरू, यसको बारेमा दुवैजनामा भएको बातचित लेख्नु होला। सबैको आन्सर फरक हुन्छ। राइट एन एसे अन इम्पोर्टेन्स अफ मोडर्न एग्रिकल्चर इन नेपाल अबाउट 200 वर्ड्स। 200 वर्डमा कृषि, नेपालमा कृषिको महत्त्व, आधुनिक कृषिको महत्त्व नेपालमा के छ, यसको बारेमा 200 वर्ड लेख्नुपर्ने छ। सबैको आन्सर डिफर हुन सक्छ। अब 9 नम्बर ग्रामर सेक्सन रहेको छ। ग्रामर सेक्सनमा तपाईले सुरुमा छ ट्याग क्वेसन, ही विल डू द टास्क, वन्ट ही विल डू द टास्क, वन्ट ही क्वेसन मार्क्स जस्तो छ त्यस्तै गर्नु होला। सी हैज डन हर होमवर्क, चेन्ज इन्टु एस नो, हैजलाई पहिला राखिदिनु, हैज सी डन हर होमवर्क अनि क्वेसन मार्क। ही अलवेज वर्क्स इन द मर्निङ, चेन्ज इन्टु नेगेटिभ, अलवेजको नेभरमा चेन्ज गर्ने, ही नेभर वर्क्स इन द मर्निङ। डोन्ट क्रस द रोड, द बस इज कमिङ, यहाँ कमिङमा MING लेख्नु होला, डबल एम नगर्नु होला, डबल एम रङ हो, COMING, कमिङ, द बस इज कमिङ। प्रतीक सेड टु हर, आई नेभर ड्रिंक कॉफी, प्रतीक टोल्ड हर that he never drunk coffee. अनि the work is done by her, एक्टिभ बनाउनु छ, she does the work, यसरी लेख्नु होला। अनि choose and copy the best answer to complete the text meaningfully, यहाँबाट ए नम्बर जहाँ छ नि त्यहाँ एराइभ्ड लेख्नु होला, बी नम्बरमा हैड लभड, सी नम्बरमा द, डी नम्बरमा वुड, ई नम्बर मेड राख्नु होला, अनि एफ नम्बर डिडन्ट यू, जी नम्बर वाज बिटेन, एच नम्बर सिन्स, आई नम्बर वाज अनि जे नम्बर 2। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अर्को दिन
म्याथमेटिक्सको भिडियो अपलोड गर्नेछु। कृपया सब्सक्राइब गर्नुहोला र केही कमेन्ट भए कमेन्ट पनि गर्नुहोला, किनकि मलाई नै सबै थोक आउँछ म भन्दिनँ, मैले प्रयास गरेको हुँ। यसमा केही मिस्टेक पाउनुभयो भने कमेन्ट गर्नुहोला, म पनि आफूलाई सुधार्ने मौका पाउँछु। थ्याङ्क्स फर वाचिङ, हेभ अ नाइस टाइम, बाई बाई। विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्सक्राइब गर्नुहोला।